So how do I start out MERN Stack भनेर आज म तपाईहरुलाई भन्छु। पहिलो कुरामा कमिटमेन्ट हुनु पर्यो, म गर्छु नै भनेर चाहिँ एक लेभलको सेल्फ कमिटमेन्ट हुनु पर्यो पहिलो नम्बर। दोस्रो नम्बरमा अभियसली त्यसमा कुरा आउँछ अब्जेक्ट ओरिएन्टेडको कुरा। अब्जेक्ट ओरिएन्टेड भित्र पनि फेरि तपाईले चाहिँ सर्टेन लेभलको कन्सेप्टहरु राम्रोसँग बुझ्नु पर्यो। थर्डमा तपाईले बिस्तारै अब एउटा आईडी इन्स्टल गर्नुस्। आईडी इन्स्टल गरिसकेपछि सुरुमा हल्का एचटीएमएल सुरु गर्नुस्। एचटीएमएल सुरु गरिसके पछाडी भनेको त्यसको ट्याग्सहरुको कुराहरु हुन्छ, सामान्य ट्याग्सहरु, हेडर, बडी सडीहरुको कुराहरु हुन्छ। त्यसपछि त्यसलाई चाहिँ हल्का सीएसएस ले हल्का त्यसलाई चाहिँ त्यसको युजर इन्टरफेसलाई हल्का ब्युटिफुल बनाउन ट्राई गर्नुस्। त्यसपछि सीएसएस पछाडी हामीले के गर्छौं त तपाईहरुलाई म के सजेस्ट गर्छु भन्दाखेरि MERN Stack भनेको चाहिँ प्योर जाभास्क्रिप्ट बेस्ड फ्रेमवर्कमा चाहिँ बनेको यो प्रोग्रामिङ ल्याङ्ग्वेज हो। खास गरी यसको बेस भनेको जाभास्क्रिप्ट नै हो। And let me tell you guys, if you are not good भन्दा पनि if you are not confident with JavaScript, don't go further. कहीँ अरु जाने कामै छैन। बेसिक देखि तपाई जानुस्, JavaScript को सुरु गर्नुस्। JavaScript सुरु गरिसके पछाडी तपाईलाई के फिल हुन थाल्छ भन्दाखेरि त्यसको कम्पोनेन्ट्सहरु, त्यसको चाहिँ सर्टेन पार्ट्सहरु के कसरी चल्छ भन्ने कुरा तपाईले बिस्तारै थाहा हुँदै जान्छ। त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि CSS को फ्रेमवर्कहरु पनि छ के हामीसँग, जस्तो बुटस्ट्र्यापहरु, टेलविन्डहरु, त्यो टुलहरुलाई, त्यो पर्टिकुलर फ्रेमवर्कहरुलाई पनि तपाईले राम्रोसँग चाहिँ युटिलाइज गरेर इम्प्लिमेन्ट गर्न ट्राई गर्नुस्। त्यसपछि अल्टिमेटली तपाईले छिर्ने हो जाभास्क्रिप्ट को फ्रेमवर्कहरुमा। सुरुमा लेट्स टक अबाउट रियाक्ट। रियाक्ट भन्ने चाहिँ फेरि कस्तो फ्रेमवर्क हो भने अहिलेको टाइममा चाहिँ सबैभन्दा मोस्ट इन डिमान्ड फ्रेमवर्क हो क्या। किन भन्दाखेरि यसले चाहिँ हेर्नुस्, दिस पर्टिकुलर फ्रेमवर्क रिभोल्युसनाइज्ड the way data has been pulled from server। र कुनै समयमा यस्तो समय थियो जतिखेर चाहिँ हामी कुनै एउटा डेटा चाहिँ आफ्नो वेबसाइटमा रिफ्रेश गरेर हेरिरहनु पर्थ्यो कि बा नयाँ डेटा आयो कि अथवा पुरानो हटेन कि भन्ने कुरा रिफ्रेश गरेर हेरिरहनु पर्थ्यो। when react came to market, त्यतिखेर without even refreshing the particular site, डाइरेक्ट तपाईको चाहिँ लाइभ आफ्नो साइटमा डेटाहरु अपडेट भइरहेको थियो, लाइभ चेन्ज भइरहेको थियो। सो रियाक्टले त्यो मात्र हैन, अरु धेरै कुराहरु गर्नु सक्नुहुन्छ तपाईले। वेबसाइट बनाउनुदेखि लिएर रियाक्टमा रियाक्ट नेटिभको कुरा छ, त्यो मोबाइल एप डेभलपमेन्टतिर जान्छ है। सो अल्टिमेटली त्यसपछि म तपाईले के रेकमेन्ड गर्छु भन्दाखेरि Node.js तिर पुश हुनुस्, किनभने त्यसको फ्रेमवर्क हो। र नोडकै सब फ्रेमवर्क चाहिँ हामीले Express.js भनेर भन्छौं। त्यो पनि तपाईले हल्का एक्सप्लोर गर्दै जानुस्। सबैको कन्सेप्ट एउटै नै छ, तर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि हल्का सिन्ट्याक्सहरु हल्का फरक हुन जान्छ। त्यसपछि हामीसँग डेटाबेसको कुरा आउँछ। NoSQL डेटाबेस MongoDB भन्ने छ। MongoDB पछि अल्टिमेटली हामीसँग चाहिँ एक्सप्रेस, MongoDB, नोड र रियाक्ट, यो पर्टिकुलर कुराहरुलाई सबै कुरा एक्सप्लोर गर्न तपाईलाई कम्ती हो भने 2.5-3 देखि अब हेरी सबैको आफ्नो आफ्नो क्षमता हुन्छ। कसैले 5 महिना लाग्न सक्छ, कसैले 6 महिना लाग्न सक्छ, त्यो मान्छेमा डिपेन्ड गर्छ। र यो गर्ने क्रममा आइ एम ड्याम स्योर कि तपाईहरुमा huge amount of errors हेरु बम्बार्ड हुने वाला छ। Now that is when Mindrisers comes। Mindrisers ले के गरिराछ भन्दाखेरि डेभलपर असिस्टेन्स प्रोग्राम भनेर अहिले रन गरिराछ। The moment you hit or you get a new kind of error, त्यतिखेर के गर्नु छ तपाई? अनलाइन गर्नुस्, अनलाइन हेर्नुस्, स्ट्याक ओभरफ्लो हेर्नुस्, गिटहब हेर्नुस्, सबै ठाउँबाट पनि तपाईले चाहिँ राम्रोसँग इनिशियल फेजमा चाहिँ त्यहाँबाट कपी गरेर पेस्ट गर्न थाहा हुँदैन के। त्यसपछि बिस्तारै तपाईले के फिल हुँदै जान्छ भन्दाखेरि ल मलाई चाहिँ एउटा प्रपर गाइडेन्स चाहिने रहेछ भन्ने हिसाबको फिल हुन थाल्छ। र हामीले MERN Stack कोर्स अफर गरेको इट्स अलरेडी बिन लाइक 4 to 5 years। आउनुस्, एनी टाइम तपाईले चाहिँ हाम्रो कोर्स जोइन गर्न सक्नुहुन्छ। त्यसपछि भनेको फुल टाइम हाम्रो चाहिँ सिस्टम, हाम्रो सफ्टवेयर डेभलपमेन्ट टिमको चाहिँ सिनियर लेभलको टिमको एक्सेस तपाईले पाउनुहुन्छ। दिउँसो आउनुस्, बिहान आउनुस्, बेलुका आउनुस्, एनी टाइम तपाई आएर चाहिँ आफ्नो लेभलको काम सिक्न सक्नुभयो, पोर्टफोलियो जेनेरेट गर्न सक्नुभयो, अल्टिमेट तपाईको आफ्नो स्किल सेल गर्न सक्नुभयो। थ्यांक यू।